बिहानको अवस्था र अहिलेको अवस्थालाई कम्पेयर गर्न सक्छ हामी। बिहान पुरै पानी बढिएको थियो, योहरूमा सबैमा पानी आएको थियो। उताको घरहरू पनि पुरै डुबेको थियो। अहिले चाहिँ हल्का पानी कम भएको छ जस्तो लागिरहेको छ। अनि बाँकी पानीको फ्लो पनि अलिक कम भएको छ। बिहान यहाँसम्म पानी आएको थियो भनेदेखि उता पनि कम भएको छ। स्कुलमा त पानी त्यस्तै छ, भित्र पुरै छिरेको पानी छ। स्कुलको अवस्था यहाँबाट हेर्न सक्नुहुन्छ। स्कुलको अवस्था समस्या